छिमेकीको छोरीसँग हाम्रो भाइको चाहिँ लभ परेछ कि 2 महिना जति भयो तिनीहरू दुइटाको लभ पर्न लागेको। तिनीहरू दुइटाको लभ परेदेखि खाली भाइ छतमा जाँदै लुगा धोइ जस्तो गर्दै त्यही केटीलाई खाली हेरे गर्छ। त्यो केटी पनि खाली कपडा सुकाउने बानामा कि अचार सचार सुकाउने बानामा छतमा आइरहेको छ। दुइटाले आँखाले टुलु टुलु बोलेको बोली गर्छन्। हजुरआमाले र मैले चाहिँ यो धेरै दिनदेखि हेरिराखेको थियौँ कि यसको चक्कर केमा चल्यो भनेर। अनि एक दिन त मैले पत्ता पनि लगाइसकेँ यो केटाको त्यो केटीसँग चक्कर चलेरहेछ भनेर भने। अनि त्यसपछि एक त तिनीहरू दुइटाको बेसरी ठुलो झगडा परेछ। झगडा परेपछि भाइ रिसेर 5 दिनसम्म छतमा गएको थिएन। अनि त्यसपछि घरभित्रै बस्ने खानी सुत्ने गरिरहेको थियो। अनि मैले चाहिँ सोचेँ अब यो केटालाई के भयो भनेर सोच्न पऱ्यो। हजुरआमा र म चाहिँ यसो बुझ्न पर्यो अब के भयो भनेर हामी बुझ्नलाई यसको लभ के चल्दैछ भनेर बुझ्ने कोसिस गऱ्यौँ। अनि त्यसपछि भाइलाई एकदम बचालेर त्यसको मिट मन पर्ने खानेकुरा चटपटे फुल्की सुल्की ल्याएर त्यसलाई सोध्न लाग्यो कि होइन के भयो तिम्रो त्यस्तो त्योसँग लभ परेको थियो के भयो किन झगडा भयो भनेर भनेको त के भन्छ भनेको त हेर सबभन्दा सुरुमा दुध पनि बिक्छ दही पनि बिक्छ मासु सासु नि बिक्छ घिउ बिक्छ त्यस्तीलाई पालेको त्यसलाई पाल्न भन्दा त भैँसी पाल्न ठिक पो भन्छ त।